देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजार अहिले उकालो क्रममा रहेको छ र अहिलेको लेटेस्ट नेप्से इन्डेक्स 2600 को हाराहारीमा रहेको छ र एक वर्षको डाटा हेर्ने हो भने नेपाली स्टक एक्सचेन्जको इन्डेक्स 1100 को हाराहारीमा रहेको थियो र 1100 बाट 2600 पुगिसक्दा अहिले शेयर लगानीकर्ताको लगानी डबल ट्रिपल भइसकेको अवस्था छ र सम्पूर्ण लगानीकर्तालाई म बधाई दिन चाहन्छु। नेपाली शेयर बजारमा राम्रो स्टक माइक्रो फाइनेन्सको स्टक मानिन्छ। माइक्रो फाइनेन्समा लगानी गर्ने लगानीकर्ताले सबैभन्दा धेरै बेनिफिट प्राप्त गरेको छ र यो प्रुभड पनि भइसकेको छ। मित्रहरू, आज म नेपाली शेयर बजारका 5 वटा उत्कृष्ट माइक्रो फाइनेन्स स्टकको बारेमा चर्चा गर्नेछु यो भिडियोमा। यसको लागि मैले विभिन्न इन्डिकेटरहरू जस्तै कि प्रति शेयर आम्दानी, पीई रेशियो, नेट प्रॉफिट लगायत अन्य इन्डिकेटरहरू एनालाइसिस गर्नको लागि प्रयोग गरेको छु। सर्वप्रथम त यदि तपाईं पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने शेयर र शेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि, शेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। आर्थिक वर्ष 2077-78 को दोस्रो क्वार्टरको प्रतिवेदन सार्वजनिक भइसकेको छ र प्रतिवेदनको आधारमा सबैभन्दा राम्रो उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ छिमेक लघुवित्त संस्था लिमिटेड र छिमेक लघुवित्त संस्था लिमिटेड धेरै पुरानो माइक्रो फाइनेन्स संस्था पनि हो र छिमेक लघुवित्त संस्थाको मार्केट प्राइस अहिले 1661 रहेको छ र भर्खरै यो एक वर्षको डाटा हेर्नुहुन्छ भने छिमेक लघुवित्त संस्थाको शेयर प्राइस 600-700 को हाराहारीमा रहेको थियो र अहिले 1661 रुपैयाँ प्रति शेयर पुगिसकेको अवस्था रहेको छ। मित्रहरू, लास्ट ट्रेडेड अन 2021 फरवरी 21 को डाटा अनुसार 1661 रुपैयाँ प्रति शेयर रहेको र 52 हप्ताको हाईएस्ट शेयर प्राइस र लोएस्ट शेयर प्राइस निम्न प्रकार रहेको छ। हाईएस्ट रहेको छ 1716 भने लोएस्ट रहेको छ 900 रुपैयाँ। त्यसैगरी 120 दिनको डेली एभरेज 1360.86 रहेको छ र ईपीएस पीई रेशियो बुक भ्यालु निम्न प्रकार रहेको छ। प्रति शेयर आम्दानी अर्थात अर्निङ पर शेयर 67.27 रहेको छ। पीई रेशियो 24.69 रहेको छ। बुक भ्यालु 242.89, प्राइस टु बुक भ्यालु 6.84। अब इन्डिकेटरहरूको कुरा गर्नु पर्दाखेरि प्रति शेयर आम्दानी, पीई रेशियो, नेटवर्थ यो भनेको मेजर इन्डिकेटर हो। मित्रहरू, हेर्नै पर्ने इन्डिकेटर हो। त्यो बाहेक भनेको तपाईहरु डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ र त्यसपछि अन्य इन्डिकेटरहरू जस्तै कि नन परफर्मिङ लोनका कुराहरू, इन्ट्रेस्ट इन्कमका कुराहरू र सीडीआर यस्ता इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। तर प्रति शेयर आम्दानी, पीई रेशियो, नेटवर्थ इम्पोर्टेन्ट इन्डिकेटर हो र ईपीएस जहिले पनि 25 भन्दा माथि भएका कम्पनी राम्रा मानिन्छन्। त्यसैगरी पीई रेशियो जति थोरै भयो त्यति नै राम्रो हो। पीई रेशियो थोरै छ भने त्यो कम्पनी सस्तो छ भनेर बुझ्नु पर्ने हुन्छ र मानिहाल्नुस् कुनै कम्पनीको शेयर प्राइस एकदमै महँगो छ तर पीई रेशियो 15 अथवा त्यो भन्दा थोरै छ भने पनि त्यो शेयर प्राइस धेरै भए पनि त्यो कम्पनी तपाईले सस्तोमा पाइराख्नु भएको छ भनेर बुझ्नुहोस्। यो पीई रेशियो थोरै हुनु जुन परफर्मेन्स छ त्यो अनुसारको यो महँगो छैन भनेर बुझिन्छ र पीई रेशियो जहिले पनि 15 अथवा त्यो भन्दा थोरै भएको कम्पनीलाई राम्रो मानिन्छ। तर अन्य इन्डिकेटरहरू जस्तै कि ईपीएस, नेटवर्थ यस्ता कुराहरू राम्रो छ भने पीई रेशियो अलिक हाई भ्यालुको छ भने पनि त्यस्तो शेयरलाई हामी राम्रो मान्नुपर्ने हुन्छ र छिमेक लघुवित्त संस्थाको केसमा प्रति शेयर आम्दानी 67.27 रहेको छ। 25 भन्दा कहाँ हो कहाँ माथि रहेको छ। त्यो अनुसार पीई रेशियो अलिकति धेरै भए पनि 24.69 भए पनि यो शेयरलाई हामीले राम्रो मान्नुपर्ने हुन्छ। त्यसैगरी बोनस र डिभिडेन्डको कुरै नगरौँ मित्रहरू, एकदमै उत्कृष्ट बोनस दिएको छ छिमेक लघुवित्त संस्थाले। अन्य माइक्रो फाइनेन्स अर्गनाइजेसनको कम्पेरिजनमा पनि छिमेक लघुवित्त संस्थाको राम्रो बोनस हिस्ट्री रहेको छ र यो धेरै पुरानो संस्था हो र छिमेक लघुवित्त संस्थामा लगानी गर्ने लगानीकर्ताले धेरै राम्रो रिटर्न प्राप्त गरेको छ। मित्रहरू, 4-5 वर्ष होल्ड गर्नेले त 4 टाइम्स 5 टाइम्स पनि रिटर्न प्राप्त गरिसकेको अवस्था छ र आर्थिक वर्ष 76-77 यो लेटेस्ट फिस्कल इयरमा 22% बोनस शेयर दिएको छ र 7% क्याश डिभिडेन्ड दिएको छ। त्यसैगरी
73-74 मा 19.89%, 72-73 मा 40% र 71-72 मा 40% बोनस सेयर दिएको छ भने क्याश डिभिडेन्ड 73-74 मा 25.11%, 72-73 मा 12.70%, 71-72 मा 12.70% क्याश डिभिडेन्ड दिएको छ। र छिमेक लघुवित्त संस्थाको पेड अफ क्यापिटल पनि एकदमै राम्रो रहेको छ मित्रहरू, 1,83 करोड रुपियाँ रहेको छ र यो सबैभन्दा हाइएस्ट चुक्ता पुँजी भएकोमा छिमेक लघुवित्त संस्था पर्दछ। त्यसैगरी रिजर्भ रहेको छ 261 करोड रुपियाँ र डिपोजिट रहेको छ 2086.25 करोड रुपियाँ, लोन रहेको छ 2529.45 करोड, नेट इन्ट्रेस्ट इन्कम 98.45, त्यसैगरी अपरेटिङ इन्कम 134.14, नेट प्रफिट सबैभन्दा धेरै नेट प्रफिट गरेको छ छिमेक लघुवित्त संस्थाले 61.54 करोड। यो म करोडमा भन्न गइरहेको छु मित्रहरू। त्यसैगरी अर्को उत्कृष्ट कम्पनी रहेको छ डिप्रोस लघुवित्त संस्था लिमिटेड। डिप्रोस लघुवित्त संस्था लिमिटेडले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ। अहिले यसको सेयर प्राइस 1992 रुपियाँ रहेको छ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ 2319 रुपियाँ भने लोएस्ट सेयर प्राइस रहेको छ 723 रुपियाँ र यो 3 टाइम्स फ्लक्चुएट भएको छ मित्रहरू। जुन 1 वर्षको अन्तरालमा यो 3 गुणा भन्दा धेरै सेयर प्राइस बढिसकेको छ। डिप्रोस लघुवित्त संस्थाको प्रति सेयर आम्दानी पनि एकदमै लोभलाग्दो रहेको छ 64.45, पी रेसियो 30.91, पी रेसियो अलिकति हाई रहेको छ मित्रहरू, ओभर भ्यालुड रहेको छ तर अन्य इन्डिकेटरहरू स्ट्रङ छ र बुक भ्यालु 219.66, प्राइस टु बुक भ्यालु 9.7। त्यसैगरी अन्य इन्डिकेटरहरू पेड अफ क्यापिटल 100.54 करोड, रिजर्भ 120.30 करोड र डिपोजिट 578.521, लोन एन्ड एडभान्स 1384.25, नेट इन्ट्रेस्ट इन्कम 66.14, अपरेटिङ इन्कम 76.24 र नेट प्रफिट 32.40 रहेको छ र नेट प्रफिट कुल नाफामा डिप्रोस लघुवित्त संस्था दोस्रो पोजिसन रहेको छ मित्रहरू र अन्य इन्डिकेटरहरूमा पनि सेकेन्ड र्याङ्किङमा आइरहेको छ र डिप्रोस लघुवित्त संस्थाले पनि राम्रो बोनस सेयर वितरण गरेको छ विगतको वर्षहरूमा र छिमेक लघुवित्त संस्था जस्तो राम्रो उत्कृष्ट बोनस सेयर त दिन सकेको छैन। रिसेन्ट इयरहरूमा पास्ट इयर्समा चाहिँ राम्रै दिएको थियो भने अहिले हालसालै राम्रो बोनस सेयर दिन सकेको छैन डिप्रोस लघुवित्त संस्थाले र बोनस सेयरको कुरा गर्नुपर्दाखेरि 75-76 मा 0 रहेको छ र 75-76 मा क्याश डिभिडेन्ड पनि 0 रहेको छ। त्यसैगरी 74-75 मा 10% बोनस सेयर, क्याश डिभिडेन्ड 10%, त्यसैगरी क्याश डिभिडेन्ड 73-74 मा 15% र बोनस सेयर 73-74 मा 16% र त्योभन्दा अगाडि 50-50-35 को दरले बोनस सेयर वितरण गरेको छ र अहिलेको रिसेन्ट इन्डिकेटरहरू राम्रो रहेको छ डिप्रोस लघुवित्त संस्थाको। अर्को संस्था रहेको छ मित्रहरू लघुवित्त संस्था साना किसान विकास लघुवित्त संस्था लिमिटेड र साना किसानको अहिलेको लेटेस्ट सेयर प्राइस रहेको छ 1640 रुपियाँ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइसको कुरा गर्नुपर्दाखेरि हाइएस्ट सेयर प्राइस रहेको छ 1783 रुपियाँ र लोएस्ट सेयर प्राइस रहेको छ 960 रुपियाँ, झन्डै डबलको फ्लक्चुएसन रहेको छ। 120 दिनको डेली एभरेज सेयर प्राइस रहेको छ 1609.69 र प्रति सेयर आम्दानी 50.77 रहेको छ, एकदमै राम्रो रहेको छ। पी रेसियो 32.30 रहेको छ, बुक भ्यालु 260.63, प्राइस टु बुक भ्यालु 6.29 रहेको छ र बोनसको कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो बोनस दिएको छ मित्रहरू साना किसानले। अहिले यो लेटेस्ट फिस्कल इयरमा 76-77 मा 25% बोनस सेयर दिएर आफ्ना लगानीकर्तालाई खुसी बनाएको छ साना किसान लघुवित्तले र डिभिडेन्ड पनि बाँडेको छ 1.32%। त्यसैगरी यो भन्दा अगाडिको वर्षहरूमा 74-75 मा 25%, 73-74 मा 25% थियो भने डिभिडेन्ड 74-75 मा 1.31, 73-74 मा 1.32 र यो भन्दा अगाडि 25% रहेको थियो
अर्को राम्रो कम्पनी आक्रामक तरिकाले शेयर बजारमा स्थापित हुँदै गरेको संस्था हो फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था र फरवर्ड लघुवित्तको अहिलेको शेयर प्राइस 2575 रुपियाँ प्रति शेयर रहेको छ र 52 हप्ताको हाइस्ट र लोएस्ट शेयर प्राइसको कुरा गर्नु पर्दाखेरि हाइएस्ट शेयर प्राइस रहेको छ 3348, लोएस्ट शेयर प्राइस रहेको छ 1335 रुपियाँ। 120 दिनको डेली एभरेज को कुरा गर्नु पर्दाखेरि 2288.39 रहेको छ। प्रति शेयर आम्दानी 71.95 रहेको छ। पी रेशियो 35.79 रहेको छ। बुक भ्यालु 276.31। अब यो अलिकति ओभर भ्यालुड देखिए पनि ईपीएस अर्थात् प्रति शेयर आम्दानी एकदमै राम्रो 71.95 रहेको छ र छिमेक लघुवित्त संस्थालाई पनि उछिनेको छ प्रति शेयर आम्दानीमा। अन्य इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि फरवर्ड लघुवित्त संस्थाको पेड अफ क्यापिटल 65.55 करोड रुपियाँ रहेको छ। रिजर्भमा 110.28 करोड, डिपोजिटमा 618.93, लोनमा 1406.79, नेट इन्ट्रेस्ट इन्कममा 60.15, अपरेटिङ इन्कम 81.25 र नेट प्रफिट 22.50 रहेको छ। त्यसै गरी अर्को उत्कृष्ट लघुवित्त संस्था रहेको छ स्वावलम्बन लघुवित्त संस्था लिमिटेड। स्वावलम्बन लघुवित्त संस्था लिमिटेडको शेयर प्राइस रहेको छ 2060 रुपियाँ र 52 हप्ताको हाइस्ट र लोएस्ट शेयर प्राइस रहेको छ। हाइस्ट शेयर प्राइस रहेको छ 2152 रुपियाँ र लोएस्ट शेयर प्राइस रहेको छ 1054 रुपियाँ। 120 दिनको डेली एभरेज शेयर प्राइस रहेको छ 1688.79 र प्रति शेयर आम्दानी 45.57 रहेको छ। यसलाई राम्रो मान्नुपर्ने हुन्छ। पी रेशियो 44.23 र पी रेशियोको हिसाबले यो कम्पनी ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ मित्रहरू। बुक भ्यालु 293.32, प्राइस टु बुक भ्यालु 7.2 र डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि स्वावलम्बन लघुवित्त संस्थाले राम्रो डिभिडेन्ड वितरण गरेको छ। 76-77 मा 19% बोनस शेयर र 1% क्याश डिभिडेन्ड। त्यसै गरी 75-76 मा बोनस शेयर वितरण गरेको छैन, क्याश डिभिडेन्ड पनि वितरण गरेको छैन र 74-75 मा 25%, 73-74 मा 20% र 72-73 मा 34%, लगातार 3 वर्ष एकदमै राम्रो बोनस शेयर वितरण गरेको छ। 74-75 मा 11.84% क्याश डिभिडेन्ड रहेको छ। 72-73 मा 19.68% क्याश डिभिडेन्ड रहेको छ। तसर्थ बोनस र डिभिडेन्डको कुरा गर्ने भने स्वावलम्बन लघुवित्त संस्थाले आफ्नो शेयर लगानीकर्तालाई राम्रो बोनस र डिभिडेन्ड प्रदान गरेको छ। त्यसै गरी अन्य इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि पेड अफ क्यापिटल 79.24 करोड रुपियाँ रहेको छ। रिजर्भमा 153.18 करोड, डिपोजिटमा 1010.052, लोनमा 1581.80, नेट इन्ट्रेस्ट इन्कम 63.50, अपरेटिङ इन्कम 77.92, नेट प्रफिट 18.45 र यो 5 वटा कम्पनी नेपाली शेयर बजारमा इन्भेस्टमेन्ट गर्नको लागि अहिले एकदमै उपयुक्त छ र यसको बोनस र डिभिडेन्ड इतिहास पनि एकदमै राम्रो छ र यस्ता लघुवित्त संस्थामा तपाईहरु इन्भेस्ट गर्नुभयो भने यसले भविष्यमा राम्रो प्रतिफल प्रदान गर्न सक्छ। हस्त मित्रहरू, शेयर र शेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।